राज्यको ठुलो लगानी शिक्षामा गरिएको भए पनि प्रतिफल शून्य भएकाले सरकारी विद्यालयप्रतिको मोह घट्दै गएको छ। सम्बन्धित जिम्मेवार नभएपछि निजी विद्यालयको तुलनामा सामुदायिक विद्यालयको गुणस्तर दिनानुदिन खस्कदै गएको हो। शिक्षा क्षेत्रमा अरबौँ खर्च भइसके पनि नतिजा र गुणस्तर हेर्दा सामुदायिक विद्यालय भन्दा राज्यको एक रुपियाँ पनि लगानी नभएको निजी विद्यालय नै अग्रपङ्क्तिमा रहेको छ। जनप्रतिनिधि तथा सरकारी शिक्षकहरूका छोराछोरी पनि सामुदायिक विद्यालयमा पढ्दैनन्। सामुदायिक विद्यालयप्रति सरकारी सेवा सुविधा लिने व्यक्ति नै उदासीन रहेका छन्। शिक्षकलाई आफैप्रति पनि विश्वास छैन कि मैले पढाउँदै आएको विद्यालयमा गुणस्तरीय शिक्षा छ भनेर। जननिर्वाचित प्रतिनिधि र राष्ट्र सेवाका छोराछोरी 100% सामुदायिक विद्यालयमा बाहिर छन्। आफै सरकारी विद्यालयमा पढाउने शिक्षकले समेत छोराछोरीलाई निजी विद्यालयमा पढाएपछि विपन्न तथा पढाइ शुल्क तिर्न नसक्नेहरूको मात्र सामुदायिक विद्यालय हो भन्ने सोचाइको विकास भएको छ। सामुदायिक विद्यालयको गुणस्तर सुधार्नका निम्ति सम्बन्धित निकायको अनुगमन, शिक्षक साथै अभिभावक पनि जिम्मेवार हुनुपर्ने शिक्षा विकास तथा समन्वय इकाइ समितिका प्रमुख लीलानाथ पोखरेलले बताउनुभयो। एउटा अभिभावकहरूले शिक्षाप्रति चासो देखाउनुपर्छ। एउटा चाहिँ तपाईँको नियमन गर्ने निकायहरू, स्थानीय तह लगायतका नियमन गर्ने निकायहरूले अनुगमनलाई प्रभावकारी बनाउनुपर्छ। अनि अर्को चाहिँ आफू ड्युटीफुल पनि शिक्षकहरू को उत्तरदायित्व शिक्षकहरूले वहन गर्नुपर्छ। ती सबै कुराहरू मिल्यो भने मात्रै सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्नमा सहयोग पुग्छ। सामुदायिक विद्यालयमा शिक्षकले अनुशासित भएर नपढाएकाले शैक्षिक गुणस्तरमा सुधार हुन नसकेको धेरैको आरोप छ। समयमै विद्यालय नपुग्ने, विद्यालय समय अवधिभर नबस्ने, कक्षा कोठाभित्रै मोबाइल फोन उठाएर कुराकानी गर्ने तथा इन्टरनेट चलाएर बस्ने शिक्षकहरूको प्रविधिले पनि सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू कमजोर बन्दै गएका हुन्। सामुदायिक विद्यालयमा शिक्षकको अटेरीका कारण कक्षा कोठामा नियम उल्लङ्घन गर्ने प्रविधिले शैक्षिक गुणस्तर बढ्नुभन्दा झन खस्कदै जान थालेको अभिभावक अर्जुन काफ्लेले बताउनुभयो। अहिले त झन् सरकारले वाइफाईको नीति ल्याएर नेट जोडिदिएको छ सम्पूर्ण सामुदायिक विद्यालयमा। अब त्यसको परिणाम सरकारले सोचेन क्या? कुन टिचरले कति पढाउने हो त? वाइफाईमा मोबाइल दिएको छ, वाइफाई जोडिदिएको छ, अनि क्लासमा विद्यार्थी छन्। त्यसको परिणाम के त्यो हामीहरूले हेरेका छौँ त? कसैको नजर पुगेका छैन। तर एउटा निजी विद्यालयमा के को वाइफाई? त्यहाँ त त्यो टिचर बस्न पनि पाउँदैन, बिचरा पानी खान पनि पाउँदैन। उसले मजाले पेलेर पढाउन लाउँछ, यता मस्ती छ। त्यही भएर त्यो फरक कहिले मिलेको छैन र त्यो मिल्दैन पनि। सन् 2030 राष्ट्रिय योजना आयोगले आफ्नो दिगो विकासको लक्ष्यमा गुणात्मक शिक्षा सुनिश्चित गर्ने उल्लेख गरेको छ। दिगो विकासको लक्ष्यमा पुग्नका निम्ति सामुदायिक विद्यालयप्रतिको जनविश्वास जगाई शिक्षाको गुणस्तर वृद्धिका निम्ति म्याङ्लुङ नगरपालिकाले विद्युतीय हाजिरी, अनुगमन साथै अङ्ग्रेजी माध्यमलाई जोड दिएको नगर प्रमुख सञ्जय कुमार तुम्बाहाम्फेले बताउनुभयो। एउटा नीतिगतमा चाहिँ नै अङ्ग्रेजी विषय एउटा अनिवार्य, त्यस पछाडि म्याथमेटिक विषयलाई अङ्ग्रेजी विषयमा र साइन्स विषयलाई अङ्ग्रेजी विषयमा कार्यान्वयन गरेर तिनवटा विषय चाहिँ अङ्ग्रेजी सामुदायिक स्कुलमा पनि सञ्चालन गर्ने। अहिले हामीले कार्यान्वयनको पाटामा शिक्षा सम्बन्धी चाहिँ नगरपालिकाले आफ्नो नीति पनि पारित गरिसकेको छ। 6 स्थानीय तह रहेको तेह्रथुममा हरेक आर्थिक वर्षमा करिब 1 अर्ब शिक्षा क्षेत्रमा बजेट विनियोजन हुँदै आएको छ। 226 विद्यालय सञ्चालनमा रहेको तेह्रथुममा 1323 शिक्षकको दरबन्दी रहेको छ। निजी विद्यालय भने 26 मात्रै सञ्चालनमा छन्, तर विद्यार्थीहरूको कुल सङ्ख्याको 20% मात्र सामुदायिक विद्यालयमा अध्ययनरत छन्।